बोइलर नल्याइकन मान्दिन नेत्र बोइलर नल्याइकन मान्दिन नेत्र के भएन यस्तो काँच यत्रा ठुलो भएर मात्रै भएन हेलो नमस्ते नि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा इट्स मी सङ्क बीके नयाँ दिन नयाँ सुरुवातका साथ आज चाहिँ हामी घरासी काममा उपस्थित भइसकेका छौँ केटाहरूलाई यहाँ चाहिँ मैले मिस्त्री कजाको गर्न ननुहाएँ फकै मिस्त्री त फेरि घरासी बोइलर नल्याइकन मान्दिन नेत्र बोइलर नल्याइकन मान्दिन नेत्र ए ढुङ्गा लाउन ला ढुङ्गा लाउन ला बोइलर ल्याइदिने बाछाको अवलमा बोइलरको मासु खाने रक्सी खाने भनेर चाहिँ दुईटा कामदारले काम धमाधम गरिरहेका छन् मलाई चाहिँ भन्न मिलेन काम गर्ने राम्रो काम नत्र नि बोइलर आन्नखेरि भाइ क्या रे खासी त तिम्रो एकतिर गाउँमा गएर सुत्यो नि के काम कलाराम चाहिँ यो ड्रम राख्ने ठाउँ बनाउन लागेका छौँ होइन घर ठेक्का चाहिँ एउटा बोइलरमा त्यो पनि 1 किलोको बोइलर आँट एउटा बोइलर आँट ठेक्का दिएको गर बत्तल त हजुर ठिक यहाँ एउटा बाला काँचो ला खानु न बाले बिमारी हुनुहुन्छ अब 1 बोतल ला हुन्छ हाल केटा हाल पानी भाइ फोर्सेस गम हाल भाइ बुको भएछ गर ला भाइ ला त्यो सम्माउने त गरेर सिमेन्ट त डल्लो परेन केटा है ल दर्शक बिन हाम्रो जेठाबाको फिनिसिङ हुँदैछ दर्शक बिन तपाईँ पनि यस्ता ड्रम राख्ने ठाउँ बनाउन चाहनुहुन्छ नि हाम्रा बाबुले सम्पर्क गर्न आवेका फुली क्षमता बनाउन जाँदै आवेले फुली बनाउँदैछ ल जेठाबा फिनिसिङ ल यताको ल फिनिसिङ त फिनिसिङ गर्नु ल दर्शक बिन टुरिस्ट अहिले मिस्त्रीको हेल्परलाई लिएर बुङ्गुको गुण टाल्न रिपेयर गर्न आएको छ होइन ट्रक लाएर मुसाले चाहिँ उपद्रो कालीगाडको नि कहाँ गयो अहिले काम राम्रो भएन नि कालीगाडको आज भनेको के भनेको त्यो क्यान्सल होला हो तँ पनि फाल्दे भाइ ढुङ्गो नि यस्तो पुरै मुसाले यस्तो कस्तो गराख पुरै तोरीका गट्टे लिएर बुङ्गुर त पुरा खाली है नि बुङ्गुरको खोला बुङ्गुर छैन नि यस्तो छ यस्तो बुङ्गुर नसियो सफा गर्न पानी पुगेन के हो हाल भाइ हाल हो तेला नि त्यो नि बनाउनु आमा भाइलाई आज मैले खसी खुवाउँछु कि यहाँ खसी खसी यहाँका खसी खुवाउँछु भाइलाई मैले बुङ्गुर माथिका खसी टक्क लाएर होइन आलुमा मिसाएर खसी खुवाउने बाछा कवलका साथ तिनीहरूलाई खसीका पिँगा त्यसैमा हान्दै के मा गिलो हुन्छ बुरुलको भाउ के केटा हो त्यस्तै गरेछ कि
सुक्छ के भएन अनि जान के भएन यो बिउ भएन यस्तो काँचो लसुन गोडेसी बिउ हुन्छ छोडे नि शरम धरम छैन आरा लसुन पुरै पहिले गोडेर चिल्ने आरा त सबै नि केटाकेटीले खाइदियो साग थियो गरे सबै गरे अलिकति हामीले नि लानु पर्छ क्या पर्दिन को टोलीले चुलो रिपेयर गर्न लागेको छ होइन सुधारिएको चुलो यहाँ चाहिँ धेरै नै धुवा बलक भएर यहाँ चाहिँ हाम्रा भाइ बोरोले बनाउन लागेको छ तर मलाई सोध्छ अब कता के राख्ने कता के राख्ने म मिस्त्री कतासित मिस्त्रीले थाहा हुन्छ मिस्त्रीले त थाहा हुन्छ चुलो खोल्दा बित्तिकै थाहा हुन्छ र किन थाहा नहुन्छ भाइ पनि म्यानेजर हामी त बोल्दिन नि त हजुर नमस्कार के सन्चै हुन्छ पनि भनेन निले भनेन नि ठुलो भयो ठुला कति ठुलो मन्डी तपाईँभन्दा त ठुलो यत्रो ठुलो भएर मात्रै भएन ठुलो यसो झुक्न पनि पर्छ मान्छे ठुलो मात्र भएर हुन्छ र ठुलो त जम्मै ठुलो हुन्छ मन ठुलो छ नि त मन ठुलो हुनुहुन्छ म त झुकेन तपाईँ झुक्नु पर्ने हो यहाँ झुक्नु ठाउँमा झुक्छ के गरिकन म झुकेर यहाँ निधार घोप्टी पाएर हिँड्नु त टक्कलार हो यस्तै तरिकाको बना डिजाइन धुवा शङ्करले उहाँ दम बनाउँछ जस्तो लागेको थियो आमालाई त बना यो चुलाले मलाई नि दम बनाउँछ क्या त्यही भएर रिपेयर गर्न लाग्यो भाइले कस्तो गराउने भएन नि भाइलाई चुला डराल्छु के मैले हान मान्द्रे हान भाइ हानमा पास हुन्छ कि नै